नरोए यामा दैवलाई म तिम्रो आँखै अगाडि तोते बोली बोल्दै हाँसिरहेको मन नपरेछ क्यार। त्यसैले त समयले मलाई तिम्रो काखमा खेलिरहन दिएन। भर्खर मुखबाट दुई चारवटा बाल्य लवजका शब्दहरू लर्खराउन नपाउँदै मेरो बोली सदाका लागि बन्द गरियो आमा। कुनै दिन त पक्कै मन त मेरो पनि हुन्थ्यो होला। बुबाको काँधमा काँध मिलाउने, पारिवारिक खुसीहरूमा अझ धेरै खुसी मिलाउने, तर मलाई त मैले भोक लाग्योसम्म भनेर भन्न सक्ने नहुँदै कोपिलामै निमोठियो आमा। हुनेहरूका लागि त ढुङ्गामा पनि भगवान् भेटिन्छन्, तर हामी जस्ताका लागि त भगवान् पनि ढुङ्गा भएछन् क्यार। मैले यत्रो दिन बितिसक्दासम्म पनि किन न्याय नपाएको आमा? म गरिब भएर हो कि या त म दलित भएर? सायद पाउने त छैन होला आमा, तर स्वर्गको बाटोमा न्यायको पर्खाइमा बसिरहेछु। उही तिम्रो छोरा सौरभ। मेरो चाहिँ दिदीको छोरी हो। अब त्यो त्यस्तो हुने चाहिँ अब मेरो चाहिँ अब बाबु अब नाति नै पऱ्यो है साइनाले चाहिँ। तर यस्तो घटना अब नराम्रो तरिकाले घट्यो घटना, अनि यसलाई अब हामीले अब धेरै विवाद गर्नुपर्ने कुरो त केही पनि थिएन हामी आएर यहाँ। तर हामीले त सत्य तथ्य के हो भन्ने त्यो राम्रोसँग हामीलाई थाहा पनि भएन पहिला। अब हामीलाई यहाँ यस्तो जानकारी उता चाहिँ के जानकारी भयो सुरुमा सुन्दाखेरि हामीले अन्त यहाँ बच्चाको चक्र साहब मेरो भान्जालाई बचाइदिनु सरी भन्ने त्यस्तो परखा बाबु एकै छिन्दा।
Oh,